नमस्कार, ज्योतिषाचारी च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। गणेश दैवज्ञद्वारा विरचित ग्रह लागवम करणम अन्तर्गतको मध्यम अधिकार अन्तर्गत रहेर आज हामी आठौँ श्रृङ्खलामा मध्यम बुध केन्द्र साधनम भन्ने विषयमा चर्चा गर्नेछौँ। यसका साथसाथै अर्गण उत्पन्न बुध साधन गरेर हामी मध्यम बुध केन्द्र साधनको सम्पूर्ण प्रक्रियाहरू आजको प्रस्तुतिमा प्रस्तुत गर्नेछौँ। आरम्भ गरौँ परिचयबाट। अर्गणबाट साधन गर्ने ग्रहलाई अर्गण उत्पन्न ग्रह भनिन्छ, जसको बारेमा हामीले अगाडि बताइसकेका छौँ। यसै गरी मध्यम बुध केन्द्र साधनका निम्ति सर्वप्रथम अर्गण उत्पन्न बुध साधन गरिन्छ, बुध केन्द्र साधन गरिन्छ। त्यसपछिबाट ध्रुवाङ्क र क्षेपकाङ्क, ध्रुवकाङ्कलाई हामीले चक्रले गुणन गर्छौँ र क्षेपक जोड्छौँ। यसरी हाम्रो मध्यम बुध केन्द्र साधन हुन्छ। ध्रुवकाङ्क भनेका 11 वर्ष अर्थात् चक्र अन्तर्गतका ग्रहका स्पष्ट मान हुन्, जसलाई हामी मध्यम ग्रह ल्याउनका लागि प्रयोग गर्छौँ। यसै गरी क्षेपकाङ्क भनेका 1442 स्पष्ट ग्रह मानहरू हुन् र उक्त समयका मान जोडेर हामी सृष्टिदेखिका ग्रहहरू स्पष्ट गर्न सक्छौँ। यो ग्रह लागवीय गणना अन्तर्गतको बुध स्पष्ट गर्ने प्रक्रिया अन्तर्गतको विशेष गणित हो। यसपछि हामी क्रमशः अघिल्ला प्रस्तुतिहरूमा बुध स्पष्ट गर्ने प्रक्रियाहरू प्रस्तुत गर्नेछौँ। यहाँ चाहिँ मध्यम बुध केन्द्र साधनसम्मका प्रस्तुतिहरू रहनेछन्। बुध केन्द्रमा रहने अवस्था बुध केन्द्रको अब चर्चा गरौँ। मध्यम बुध साधनको प्रक्रियाबाट, यस अन्तर्गत मध्यम बुध साधन गर्नुभन्दा पूर्व हामीले बुधको केन्द्रका ध्रुवकाङ्कहरू र क्षेपकाङ्कहरू ज्ञान गर्नुपर्ने हुन्छ। यो पठित छ, ग्रह लागवमा उल्लेख गरिएको छ र यहाँ हामीले हेर्न सक्छौँ। बुध केन्द्र 4-3-27 छ, यो ध्रुवकाङ्क बुध केन्द्रको हो भने, यसै गरी क्षेपकाङ्क 8-29-33 छ। अब यही मानलाई हामी मध्यम बुध केन्द्र साधन गर्दाखेरि प्रयोगमा ल्याउँछौँ भने सर्वप्रथम हामी अर्गण उत्पन्न बुध केन्द्र ल्याउँछौँ। अर्गण उत्पन्न बुध केन्द्र ल्याउने सूत्र रहेको छ, त्रिग्नो गण स्वसु दृग लवयुज्ञ शीघ्र केन्द्रम लवाद्यही गुणाप्त गणोन लिप्तम भनेर बताएको छ। अब यसको अर्थ हुन्छ त्रिग्नो गण, तिनले गुणन गरिएको गण भनेको अर्गण। स्वसुदृग, स्वसु, स्व भनेको आफ्नो, वसुदृग, वसु भनेको 8, दृग भनेको 2, 28, लव भनेको अंश, ज्ञ शीघ्र भनेको युग भनेको जोडिएको, भन्नुको मतलब अर्गणलाई तिनले गुणन गर्ने र 28 भाग गरेर उक्त तिनले गुणन गरिएको अर्गणमा योग गर्ने, यसरी प्राप्त मान चाहिँ अंशादि हुन्छ। अहि गुणा, अहि भनेको सर्प, सर्प भनेको 8, नाग 8 अष्टनाग हुन्छन्। यसरी गुण भनेको 3 त्रिगुण हुन्छन्, यसैले 38, 38 अर्गणलाई भाग गर्ने गणो न लिप्तम, गणो न, यसपछिबाट आप्त भनेको भाग गर्ने, अर्गणलाई भाग गर्ने, लिप्तम भनेको कलादिमान हुन्छ, भन्नुको मतलब यो अंशादिमान हुन्छ, अर्गणलाई 38 भाग गर्दाखेरि यो कलादिमान हुन्छ। यसरी हामीले अर्गण उत्पन्न बुध केन्द्र साधन गर्न सक्छौँ। अब यहाँ हामीले उदाहरणको रूपमा लिएको छ श्रीकृष्ण 2060 सालको इष्टशक 1925 मार्गशीर्ष महिनाको शुक्ल दशमी तिथिको बुधबारको हामीले यहाँ प्रदर्शन गरिरहेका छौँ भने अर्गण हाम्रो 39-73 छ, चक्र 43 छ। अब यो अर्गण साधन गर्ने अन्य प्रक्रियाहरू हामीले अघिल्ला प्रस्तुतिहरूमा चर्चा गरिसकेका छौँ। अब हामी सूत्र अनुसार यो अर्गण उत्पन्न बुध साधन गर्न चाहन्छौँ र अब सूत्रले के भन्छ, तिनले अर्गणलाई गुणन गर्नु भनेको छ। हामीले अर्गण यो 39-73 गुणा 3 गऱ्यौँ, 11-9-19 आयो। यो मानलाई अब हामीले के गर्छौँ, 28 भाग गर्छौँ। सूत्र अनुसार 28 भाग गर्दाखेरि 425 चोटि गयो, 11-9-0-0 आयो, 19 शेष रह्यो। यो 19 शेषलाई हामीले 60 गुणन गर्छौँ, 1140 भयो। 1140 फेरि 28 गर्दा 40 चोटि गयो, 1120 भयो, 20 शेष रह्यो। अब यो 20 शेषलाई पनि फेरि 60 गुणन गर्छौँ, 1200 भयो। 1200 28 भाग गर्दाखेरि यो 42 शेष रह्यो, 42 भाग फल आयो भने 42 28 गुणन गर्दाखेरि 1176 आयो, शेष 24 रह्यो। त्यसपछि हामी त्याज्य मान्छौँ यसलाई भने यहाँसम्मको मान चाहिँ हामीले लिन्छौँ। यसपछि हामीलाई भनेको छ तिन गुणा अर्गणमा यो मानलाई जोड्नु भनेर बताएको छ। त्यस कारणले गर्दा अब हामी जोड्ने प्रक्रियामा जान्छौँ। अब यसलाई जोड्दाखेरि यहाँ हामीले 425 40 42 छ, यो मान हाम्रो अर्गणले गुणन गरिएको यो
39 73 इन्टु 3 भनेको 11 9 19 यसमा जोड्छौँ हामी। यो चाहिँ के हो, अंशादी मान हो, यो अंशादी हुन्छ त्यसैले गर्दा हामी अंशादीमै जोड्नु पर्छ। यो कलाबिकला यहाँ चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ, यो कलाबिकलामा जोड्ने होइन, यो अंशमै जोड्ने हो। र अब यो 42 को 42 भइगयो, 40 को 40 भयो, यो 425 मा 11 919 जोड्दा 12 3 44 भयो, यो अंश कलाबिकला आयो। अब अंशादी मान भयो, यो अंशादी नै भएको कारणले गर्दा हामीले यो दुईटै अंशादीमा काम गर्छौँ। यसै गरी अब 38 अर्गणलाई भाग गर्नु भनेर बताएको छ, यो प्रक्रियामा जान्छौँ। अब हामी 38 भाग गर्दाखेरि 104 चोटि गयो, यो 21 र 21 शेष रह्यो, फेरि यसलाई हामीले 60 गुणन गऱ्यौँ, 38 1260 भयो, फेरि 38 भाग गर्दा 33 चोटि गयो, 1254 आयो, 6 शेष रह्यो। हामीलाई चाहिने कला र विकलात्मक मान मात्र हो, यसैले गर्दा अब हामी अब 104 पनि यहाँ यो कला आयो, त्यसैले गर्दा अब यसलाई अंशादी बनायौँ भने हामीलाई गणना गर्न सजिलो हुन्छ। त्यसैले हामीले यसलाई 104 अंशादी बनाउँछौँ, 104 60 भाग गर्दाखेरि एक अंश आयो भने 44 कला रह्यो। अब यो मान चाहिँ हाम्रो वास्तविक मान हुन आउँछ। सूत्र अनुसार अब हामी यसमा घटाउँछौँ, घटाउँदाखेरि हाम्रो यो मान कति छ भन्दा 12344 4042 छ, 12344 4042 छ। अब हामी यसमा यो मान घटाउँछौँ, 42 33 जाँदा 9 बाँकी रह्यो, 40 44 गएन, त्यो भन्दा यहाँ 60 जोड्यौँ, 100 भयो, 100 44 जाँदाखेरि 56 बाँकी रह्यो। यसै गरी यहाँ भयो 43 43 एक गयो, यो भनेको 3 भयो, 3 एक गयो, 2 बाँकी रह्यो, 4 भइगयो, 3 2 1 1 यसरी 12342 अंश 56 कला 9 विकला हुन आयो। अब यसपछिबाट हामीले यसलाई अंशादी मान बनाउँछौँ। अब हाम्रो सूत्र पुरा भइसकिरहेछ, अब अंशादी बनाउँछौँ र यो मानलाई हामीले अंशादी बनाउनका लागि 30 भाग गर्छौँ। 30 भाग गर्दाखेरि 411 राशि भयो, यो 12 अंश शेष चाहिँ अंश हुन्छ। अब यो राशि पनि 411 भएको कारणले राशिलाई पनि हामी के गर्छौँ, अब यो चक्रमा तष्टित गर्छौँ र 12 भाग गर्छौँ, 12 भाग गरेर 34 चक्र हुन्छ, चाहिँ त्याज्य हुन्छ, हामीले यसलाई लिँदैनौँ भने अब हामीलाई चाहिने भनेको यो 3 राशि जति शेष रहन्छ, यो राशि चाहिँ हामीलाई ग्राह्य हुन्छ। यसैले गर्दा अब अर्गण उत्पन्न बुध केन्द्र के भयो भन्दा 3 राशि 12 अंश यो 56 कला 9 विकला, 3 राशि 12 अंश 56 कला 9 विकला यो अर्गण उत्पन्न बुध केन्द्र भयो। अब मध्यम बुध केन्द्र साधन गरौँ। मध्यम बुध केन्द्र साधन गर्ने सूत्र त उही नै छ, दिनगण भव खेट चक्र निग्नो ध्रुवनु दिवसकृद्वयस्व छेपेङ मध्यम साथ, यो सूत्र नै हो। र सबैको सबै ग्रहहरूको मध्यम साधन गर्ने चाहिँ एउटै सूत्र छ, चक्रलाई ध्रुवाङ्कले गुणन गर्ने, अर्गण उत्पन्न ग्रहमा घटाउने र छेपक जोड्ने। यसअनुसार अर्गण उत्पन्न बुध केन्द्र हाम्रो 3 12 56 9 छ, चक्र 43 छ, ध्रुवाङ्क हाम्रो 3 27 0 छ, छेपकाङ्क 8 29 33 0 छ। र यो ध्रुवकाङ्क र छेपकाङ्क हामी हेर्छौँ एकचोटि, यहाँ हेर्न सक्छौँ हाम्रो 3 27 0 यो ध्रुवकाङ्क हो भने छेपकाङ्क हाम्रो बुध केन्द्रको 8 29 33 0 छ, हो यही मान छ। अब हामीले सूत्र अनुसार के गर्छौँ, चक्रलाई ध्रुवकाङ्कले गुणन गर्छौँ, चक्र निग्न ध्रुव गर्छौँ हामीले, यो गर्दा 43 0 0 भएको, 43 27 गर्दा 27 गुणन गर्दा 1161 भयो, 43 3 गर्दा 129 भयो, 43 4 गर्दाखेरि 172 यो मान आयो। अब यसमा यो मानलाई हामी के गर्छौँ भन्दा तष्टित गर्छौँ, किन भन्दा यो राशि अंश कला विकला हो। अब यहाँ चाहिँ यो यिनीहरूको यहाँ 60 पनि धेरै छ, यो 30 धेरै छ, यहाँ 12 धेरै छ, त्यही भएको कारणले यसलाई तष्टित गरेर हामी आफ्नो एकाइमा ल्याउँछौँ। यसरी ल्याउनका लागि हामीले 0 60 गर्दा त 0 हुन्छ भाग गर्दा, अब यसलाई 1161 60 भाग गर्छौँ, यसरी 60 भाग गर्दा 19 चोटि जान्छ, 19 × 60 गर्दाखेरि 1140 हुन्छ, यो 21 बाँकी रह्यो, 1 को 1 6 4 गयो, 2 बाँकी रह्यो। यसपछि यो 19 मान 129 हामी जोड्छौँ, 148 भयो, यसलाई चाहिँ यो अंशको मान भएको कारणले गर्दा यसलाई हामी अंशकै मान अन्तर्गत 30 भाग गर्छौँ, 30 भाग गर्दा 148 30 भाग गर्दा 4 3 12 120 भयो, 8 को 8 4 2 2 बाँकी रह्यो। यसै गरी अब यो 4 चाहिँ हामीले यो राशिमा जोड्छौँ, 172 4 2 5 6 7 को 7 176 भयो। अब यो 176 राशि भयो, यहाँ हामीले फेरि यसलाई हामीले 12 चक्रबाट कटाइदिएर राशि राख्नुपर्ने हुन्छ, त्यसको प्रक्रिया मैले छुट्टै गरिरहेको छु सजिलोका लागि, यहीँ पनि गरिदिन सक्नुहुन्छ। त्यो भएको कारणले यहाँ हामीले 176 12 कटायौँ, 14 चक्र भयो, यो चक्र चाहिँ हामीले त्याज्य गर्छौँ, यो हामीलाई आवश्यक छैन। अब त्यसपछिबाट जो राशि शेष रहन्छ, यो 168 बाट यो 16 8 गयो 8 बाँकी रह्यो, यो 8 जुन
शेष भयो यो राशि चाहिँ हामीलाई उपयुक्त हुन्छ यो चाहिँ हामीले लिन्छौँ भने चक्रलाई त्यागिदिन्छौँ किन भन्दा यस्ता समस्या यो चाहिँ हाम्रो चक्रले कटाउँदै लिँदै गर्ने यो प्रक्रिया हो त्यो भएको कारणले गर्दाखेरि हो त्यसैले हाम्रो के भयो आठ राशि अट्ठाइस अंश एक्काइस कला सुन्ना विकला भयो यो आठ अट्ठाइस एक्काइस सुन्ना विकला भयो अब यो मानलाई हामीले के गर्छौँ भन्दा अब अर्गण उत्पन्न ग्रहबाट घटाउँछौँ हाम्रो सूत्रले घटाउने भन्छ त्यसैले गर्दा तिन बाह्र छपन्न नौ हाम्रो तिन बाह्र छपन्न नौ यो अर्गण उत्पन्न बुध केन्द्र हो अब यसमा हाम्रो मान आठ अट्ठाइस एक्काइस शून्य आठ अट्ठाइस एक्काइस शून्य घटाउँछौँ अब नौको नौ भइहाल्यो छपन्नमा एक्काइस जाँदाखेरि छमा एक गयो पाँच बाँकी रह्यो पाँचमा दुई गयो तिन बाँकी रह्यो अब यहाँ बाह्रबाट अट्ठाइस त गएन त्यो भएको कारणले गर्दा यहाँ तिस सापट ल्याउँछौँ हामीले तिस ल्याउँदाखेरि बयालिस भयो बयालिसमा अट्ठाइस गर्दा चौध बाँकी रह्यो त्यसपछिबाट यहाँ दुई भयो दुईबाट त अब आठ त गएन राशि त्यो भएको कारणले गर्दाखेरि हामीले के गर्छौँ अब यहाँ बाह्र ल्याउँछौँ हामीले बाह्र ल्याउँदा तेह्र चौध हुन्छ बाह्र राशि कल्पना गर्नुपर्छ अथवा यहाँ ल्याउनुपर्छ यहाँबाट नघटेको अवस्थामा चौध भयो चौधमा आठ छ बाँकी रह्यो यसरी हाम्रो यो मान आयो अब के भन्छ छेपयुङ भन्छ छेपक छेपक जोडौँ अब हामी छेपक हाम्रो कति छ भन्दा बुध छेपकाङ्क आठ उनातिस तेत्तिस शून्य छ यो छेपकाङ्क आठ उनातिस तेत्तिस शून्य यो मान जोड्छौँ नौको नौ भयो पाँच तिन आठ भयो तिन तिन छको शून्य हातमा एक आयो नौ चार तेह्र एक चौधको चार हातमा एक दुई एक तिन एक चार भयो चारको एक हातमा एक आठ छ चौध एक पन्ध्र यति मान आयो अब यो पन्ध्रलाई हामी के गर्छौँ यो राशिको मान भएको कारणले गर्दाखेरि हामी बाह्रमा कटाइदिन्छौँ बाँकी रह्यो कति तिन चौध आठ नौ भयो यो मान हाम्रो के भयो मध्यम बुध केन्द्रको भयो यसरी हामीले मध्यम बुध केन्द्र साधन गर्न सक्दछौँ र यो प्रक्रिया हाम्रो निरन्तर चलिरहन्छ हामी नौवटै ग्रहहरूको राहुमा त अब छ राशि जोडेपछि केतु हुन्छ त्यो भएको कारणले आठवटै ग्रहहरूको साधन गरिसकेपछि हामी स्पष्ट ग्रहतर्फ लाग्नेछौँ र त्यसपछि पञ्चाङ्ग साधनको प्रक्रियामा लाग्नेछौँ आजलाई भने हामीले बुध केन्द्र साधनसम्मको प्रस्तुति यति नै राख्यौँ नियमित प्रक्रिया रहने नै छ ग्रह लाभका हामी नियमित रूपमा श्रृङ्खलाहरू अगाडि बढाउने नै छौँ तपाईँलाई यो प्रस्तुति कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिष आचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला यसै गरी अन्य ग्रह लाभका पहिलेका भिडियोहरू पनि यही भिडियोको डिस्क्रिप्सनमा दिएको छ यसै गरी माथि छेउमा रहेको नोटिस बोर्डमा पनि दिएको छ यहाँ थिचेर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ यही निवेदन गर्दै आजको प्रस्तुतिबाट बिदा चाहन्छु नमस्कार भवतु मङ्गलम् जयतु सर्वदा सर्वमङ्गलम् भवतु सर्वदा सर्वमङ्गलम् ज्योतिषाचार्य ज्योतिषाचार्य ज्योतिषाचार्य